अब निस्केर म ब्याङ्कमा गएर हाल्दैछु तपाईँहरूलाई, र तपाईँहरूको जुन चाहिँ लडाइँ 20 वर्षको लडाइँ छ त्यो तपाईँहरूको नेतृत्व रिप्रेजेन्टेटिभहरूले गर्दै गर्छ। त्यो पास भयो भने त्यो 4% पनि गभर्मेन्टले नोटिफिकेसन पठाउँछ, त्यो पनि हामी गभर्मेन्टले नोटिफिकेसन पठायो भने त्यो हामी हालिदिन्छ। र यति भन्दै म तपाईँहरूलाई, तपाईँहरूको मोटामोटी 80-20 भयो, म 80%लाई चाहिँ मेजोरिटी मानेर म काम गर्दैछु ल। धन्यवाद। तपाईँहरू राजी हुनुहुन्छ? एकदम राजी, राजी हुनुहुन्छ? अब यो राजी हुनुहुन्छ खोजेन 20% भन्दै 4% उनीहरू थप्दिला, पछि आयो भने अब होइन पछाडि आयो भने चाहिँ के के भयो अहिलेको डिसिसनमा तपाईँहरू के चाहनुहुन्छ? हामी चाहिँ अब के भनेको भने, अब हामी चाहिँ सिङ्गलले जति दिन्छ होइन त्यति नै, अब सिङ्गलको 10 वटा के अरे 9 वटा कम्पनी, 9 वटा बगान छ, अन्त 9 वटा बगानमा चाहिँ अब सिङ्गलले जति उयो गरिदिन्छ हामी पनि त्यति नै थाप्छौँ भनेको चाहिँ हामीले, अब सरले अब गएर अब हाल्छु भनेर भन्नुहुन्छ। अब यहाँनिर 343 जना कुलीमा हामी यति मात्रै छौँ, अब के भन्नु भनिहालेको तिमीले पनि भनौँ न के छ तपाईँको सिङ्गलमा जति हामीले पनि पुरुङ बगानमा त्यति नै भनेर भनेको थियौँ होइन, उहाँनिर अब 16 हाल्दैछ भने त यहाँ त 20 हाल्दैछ सिङ्गल बगानमा, के 20% नै दिन्छ र तपाईँहरूलाई लाग्छ? नोटिफिकेसन जारी भइसकेको छ भनेपछि त्यहाँ 20% दिन्छ जस्तो लाग्छ तपाईँहरूलाई? अब उँभो दियो भने दिन त दिन्छ नि हामीलाई पनि, हामी पनि अब अगाडि नै अब के अरे अगाडि भन्नुभएको छ सिङ्गलले जति थाप्छ तिमीले पनि त्यति नै थाप्छ भनेर भनिरहनु भएको छ सरहरूले, सरले अन्त अहिले अब अलिक छिटो आउनु पर्छ यिनीहरू। हुँदैन यसरी कहाँ हुन्छ, 300-300 कुलीहरू कता भयो यहाँ आउनु, छोड्दा छोड्दिनँ, कसरी छोड्छु म, हामीले पाउने अधिकार मागेको, हामी जब हिलमा पनि थाप्छ त्यहाँदेखि हामी थाप्छौँ, सिङ्गलमा पनि नराजौँ न, तपाईँले पैसा हाल्नु हुँदैन यहाँ, यहाँ जानु दिन्न म, के पाउँछु म।